नमस्ते न्यूज ओके लाइभमा यहाँलाई स्वागत छ। आज पनि हामी विभिन्न गतिविधिहरू, स्थानीय समाचार, कोरोना भाइरसको देश विदेशको अपडेट, त्यसै गरेर ओके संवाद, मौसम सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरुवात गरौँ स्थानीय समाचारबाट। राष्ट्रिय जनता समाजवादी पार्टी रूपन्देहीले आज विरोध कार्यक्रम आयोजना गरेको छ। भैरुवामा आयोजना गरेको सरकारले अघि बढाएको नागरिकता विधेयकको विरुद्धमा भैरुवामा प्रदर्शन गरेको छ। जनता समाजवादी पार्टी रूपन्देहीले विधेयक विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले केपी ओली सरकार राजीनामा देऊ, 7 वर्षपछि दिने अङ्गीकृत नागरिकता विधेयक खारेज गर लगायतका नारा लगाएका थिए। भैरुवाको मिलनचोकमा आयोजित विरोध सभामा बोल्दै जसपाका नेताले नेकपा सरकारले प्रस्ताव गरेको नागरिकता संशोधन विधेयक जनतालाई दुःख दिने नियतले ल्याएको बताउँदै उनीहरूले विधेयकले विदेशी बुहारीका परिवारको नैसर्गिक अधिकारमाथि सरकारले दमन गर्न खोजेको आरोप समेत लगाए। सभालाई सम्बोधन गर्दै पार्टीका केन्द्रीय सदस्य तथा पूर्व वन मन्त्री मोहम्मद वकिल मुसलमान, प्रदेश सभा सदस्य संसद सन्तोष पाण्डे, कार्यक्रममा जसपाका केन्द्रीय सदस्यहरू देवेन्द्र पाण्डे सागर, राजेन्द्र गुप्ता, पूर्व सांसद ओम प्रकाश यादव, पार्टीका सिद्धार्थनगर अध्यक्ष अर्जुन प्रसाद जयसवाल, युवा नेता उज्जवल पोखरेल, महिला नेत्री धनेश्वर चौधरी, रूपा मल्ल, रीता यादव, नीलम यादव, सिद्धार्थनगर नगरपालिका 4 का वडा अध्यक्ष सुनिल अध्यक्ष मुक्तिनाथ यादव लगायतले बोल्दै सरकारले नागरिक विधेयक ल्याएर नागरिक बीच लडाउन खोजेको आरोप समेत लगाए। त्यस्तै गरेर पछिल्लो समय रूपन्देहीमा आज थप 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो समेत रूपन्देही जिल्लामा कोरोना भाइरस पुष्टि भएको संख्या 273 पुगेको छ। बुटोल स्थित धाउ कारखानामा बुटोलको धाउ कारखानामा रहेको कोभिड अस्पतालमा 16 जना र भैरुवाको भीम अस्पतालमा 2 जना कोरोना संक्रमित बिरामीहरूको उपचार पनि भइरहेको छ। सिद्धार्थनगर नगरपालिकाले भोलि आर्थिक वर्ष 2077-78 को लागि करिब 95 करोडको हाराहारीमा बजेट पनि सार्वजनिक गर्दैछ भोलि। त्यस्तै गरेर आज छिमेकी रोहिणी गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम पनि सार्वजनिक भएको छ। त्यस्तै गरेर पछिल्लो समय सिमेन्टको कच्चा पदार्थ क्लिङ्करको आयात बढिरहेको छ। गत वर्ष आयात शून्य रहेकोमा यो वर्ष जेठ मसान्तमा अर्थात् 1 महिनामा मात्रै 33 करोड रुपैयाँको आयात भएको छ। पछिल्लो समय क्लिङ्करको कच्चा पदार्थ रहेको यो चुमढुङ्गा पहाडी क्षेत्रबाट आयात हुन नसक्दा स्थानीय तहहरूले रोक लगाउँदा र यो लकडाउन कारणले गर्दाखेरि क्लिङ्कर भारतबाट आयात गर्नुपर्ने बाध्यता बढ्दै गएको उद्योगीहरूले बताएका छन्। अब एकैछिन कोरोना भाइरसको अपडेट। कोरोना भाइरसको अपडेटको कुरा गर्दा आजको दिनसम्म निको भएर जानेहरूको संख्या 2224 भएको छ। कोरोना भाइरस संक्रमित भएर अस्पतालमा उपचारका लागि भएका नागरिकहरू, नेपाली नागरिकहरू मध्ये 2224 जना पूर्ण रूपमा निको भएर घर जानु भइसकेको छ। त्यस्तै गरेर अहिले पनि विभिन्न आइसोलेसन तथा उपचार केन्द्रमा 7851 जनाको उपचार भइरहेको छ भने पछिल्लो समय मृत्यु हुनेको संख्या 24 पुगेको छ। आज थप 1 जनाको मृत्यु भएको छ। यसरी देशभरमा निको भएका, त्यस्तै गरेर आइसोलेसन तथा अस्पतालमा उपचारका क्रममा रहेका र मृत्यु भएकोहरूको संख्या समेत गरेर जम्माजम्मी कोरोना भाइरस संक्रमितहरूको संख्या 10,049 पुगेको छ। त्यस्तै गरेर पछिल्लो समय PCR परीक्षणको दायरा पनि अलिकति बढेको छ र आजको दिनसम्म आउँदा 1,86,366 जना नागरिकहरूको PCR परीक्षण भइसकेको छ। त्यस्तै गरेर RDT परीक्षण 2,71,584 जनाको RDT परीक्षण पनि भएको छ। पछिल्लो समय भारतमा रोजगारका लागि गएका नागरिकहरू भारतमा कोरोना भाइरसको संक्रमणको जोखिम बढेसँगै नेपाल घर आउने क्रम जारी रहेको छ। यसरी आउनेहरूलाई देशभरका विभिन्न स्थानीय तहमा रहेका क्वारेन्टाइनमा राखिने गरिएको छ र त्यस्ता क्वारेन्टाइनमा बस्नेहरूको संख्या 85,813 पुगेको छ। 85,813 रहेको छ र पछिल्लो समय क्वारेन्टाइनमा रहेका नागरिकहरू पनि धमाधम घर फिर्ता गइरहेका छन्। क्वारेन्टाइनको बसाइ अवधि न्यूनतम पनि 14 दिन रहेको छ। यो रह्यो कोरोना भाइरसको यो राष्ट्रिय अपडेट। अब हामी एकछिन विश्राम लिन्छौँ। विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने,
अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अब प्रस्तुत छ न्युज ओके संवाद। ओके संवाद। ओके संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति मातृका प्रसाद यादव। मातृकाज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ अहिले? म त एउटा सामाजिक व्यक्ति हुँ, राजनीतिक व्यक्ति हुँ। म त जहिले पनि समाजको लागि र राजनीतिमा व्यस्त हुन्छु। अहिले पनि त्यही समाजकै सबै समाजको कसरी कल्याण होस् भन्नेमा म व्यस्त छु। किसान पनि हुनुहुन्छ, किसानी पनि गर्नुहुन्छ? किसान पनि गर्छु। पहिला राजनीति, त्यसपछि किसान। पहिलो कर्म राजनीति, दोस्रो कर्म किसान। किसानमा किसानीमा के गर्नु भएको छ अहिले? किसानमा म हाम्रो यो रूपन्देही भनेको अधिकतम हाम्रो यो एरियामा धान गेहुँको खेतीमा गराउँछु। धान गेहुँको खेती राम्रो ढङ्गबाट गर्छु म। अनि अहिले खेतीको सिजन, नयाँ खेतीको सिजन यो सालको सुरुवात भएको छ। अनि खेतीमा म विभिन्न किसिमको 4-5 जातको धानको खेती गरिराखेको छु। अहिले खेतीमा पनि व्यस्त छु। गाई भैँसी पनि पाल्नुहुन्छ? मसँग गाई भैँसी पनि छन्। राम्रो उन्नत जातको भैँसी र गाई छन् र व्यापार दृष्टिकोणबाट त्यति होइन, खालि कम्पोज्ड मल र घरको खानाको लागि मैले गाई भैँसीहरू राखेको छु, तर उन्नत जातको छन्। मसँग एउटा गाई छ, त्यो हरियाणा जातको गाई हो। 32 लिटर दूध दिन्छ त्यो, दिनको 32 लिटर। एउटा भैँसी हरियाणा जातको भैँसी छ, त्यो 16 लिटर दूध दिन्छ। 8 लिटर साँझ, 8 लिटर बिहान। अहिले त बकेना भएछन् दुइटै, 7 महिना भयो ब्याएको। पारिवारिक प्रयोजनको लागि गाई भैँसी पाल्नु भएको छ? गाई भैँसी पालेछु, बिक्रीको लागि नभएर मलको र परिवारको दुधको लागि। हजुर। अब बढी दुध भएपछि बिक्री पनि गराइदिन्छु। 50-60 लिटर, जस्तो 2-3टा ब्याएको बेलामा त 50-60 लिटर दूध हुन्छ, बिक्री हुन्छ। कहाँ छ कृषि फर्म हजुरको? कृषि फर्म मेरो ओम सतिया 2 साबिक पडसरी बर्दिवा गाउँ हो। बर्दिवा गाउँमा? हजुर। बर्दिवा गाउँमा कृषि फार्म छ। बसोबास हजुरको सिद्धार्थनगर नगरपालिका बसोबास नम्बर 7। बसोबास मेरो यो सिद्धार्थनगर पालिका वडा नम्बर 7 पुरानो भैरवा गाउँ। पुरानो भैरवा गाउँमा मेरो अहिले लगभग 12 पुस्ता यहाँ चल्दैछ। 12 पुस्ता यहाँ चल्दैछ। साँझ यही हामी 12 पुस्तादेखि नै भैरवा बस्ती हुनुहुन्छ? भैरवा अहिले जुन घरमा बसिराखेछन् त्यही घरमा, त्यो के पिएल यादव कम्प्लेक्स जुन छ मेरो, त्यही हो मेरो हाम्रो पुर्खौली घर भैरवा गाउँ। त्यहीबाट उत्तरतिर गाउँ थियो, दक्षिण त केही न केही थियो। 12 पुस्ता भयो त्यहाँ? 12 पुस्ता भयो। म अब तपाईँलाई एकैछिन आजभन्दा 3 वर्ष अगाडिको एउटा स्मरण गराउन चाहन्छु। ठ्याक्कै असार महिनामै ठ्याक्कै 3 वर्ष अगाडि सिद्धार्थनगरको नगर मेयरको लागि निर्वाचन भएको थियो। हजुर पनि उम्मेदवार हुनुहुन्थ्यो काङ्ग्रेसबाट। दुर्भाग्य हजुर त्यति बेला पराजित हुनुभयो। हजुर। अब हाम्रो नगरपालिकाले भोलि बजेट पनि आर्थिक वर्ष 77-78 को लागि बजेट लिएर आउँदछ र हामीले जाने अनुसार 95 करोडको हाराहारीको बजेट आउँछ नगरपालिकाको। यो 3 वर्षको अवधिमा तपाईँले सिद्धार्थनगरमा कस्तो परिवर्तन पाउनुभयो? विकासहरू के भएको पाउनुभयो? अहिले त बजारमा बाटोघाटो खुब बनेका छन्, नालाहरू बनेका छन्, होइन? देख्नु भएको छ नि। 3 वर्षको अब दरमियानमा यो नगरमा जे जति बाटाघाटाको विकास भएको छ सब एडिपीले गरेको छ। एडिपीले गर्दाखेरि आज यो नगर गुलजार छ। यसमा नगरपालिकाले र मेयर उपमेयरले
केही नाक फुलाउन सक्नुहुन्न कि हामी माथिबाट अथवा केन्द्रबाट कहीँबाट बजेट ल्याएर हामी विकास गरेको हो। सब यो एडिपीले उहाँहरू एउटा माको पनि मार्न सक्नुभएको छैन। यहाँसम्म कि खालि अब जहिले पनि बहुमतको दबाब दिएर नै एकलौटी तरिकाबाट नगरपालिका चलाइराख्नु भएछ। प्रतिपक्षमा काङ्ग्रेस छ, तर काङ्ग्रेसका साथीहरूसँग कुनै पनि केही छलफल छैन। यहाँसम्म कि म एउटा प्रतिपक्षको उम्मेदवार भनौँ न पराजित हुँ, तर आजको दिनसम्म यो मेयर अथवा उपमेयर अथवा नगरपालिकाले मलाई एउटा पत्र पठाएर पनि के कस्तो सल्लाह दिनुहुन्छ यो नगरको लागि आजको दिनसम्म पनि मसँग सोधे छैन। तपाईको पराजित भयो भने तपाईका घोषणापत्रमा केही राम्रा कुराहरू थिए, त्यो घोषणापत्रको पनि जान्ने कुरा राखेन नगरपालिकाले। केही पनि सोधेकै छैन। खालि आफ्नो दुई बहुमतको दबदबा दिएर खालि एकलौटी तरिकाबाट के भन्छ कि नगरपालिका चलाएछ। नगरपालिकाको कुनै पनि जनतामुखी विकासै छैन। अब जस्तै अब अहिले त्यो एउटा गेट बनायो नि त्यहाँ सुनौ डन्डा नदीमा, जबकि पर्यटन प्रवेशद्वारमा। हजुर, जबकि गेटको स्वागत गेट हैन, स्वागत गेटको मतलब हो जब एक देशबाट अर्को देशमा खुट्टा राखिन्छ नि त्यही स्वागत गरिन्छ। स्वागत भनेको जस्तो हाम्रो घर छ, पाहुना आए हामी आँगनमा स्वागत गर्छौं नि, त्यस्तै एक देशबाट अर्को देशमा खुट्टा जब हामी राख्छौं नि त्यही स्वागत गेट बनाउन पर्छ। स्वागत भनेको त्यही हो। तर यो नगरपालिकाले लाएर 2 किलोमिटर यता डन्डाको छेउमा बनाइदिएछ। अब त्यो पनि आफ्नै मनमानाले, त्यसमा पनि हाम्रो काङ्ग्रेसका वडा नम्बर 1 का साथीहरूले बहुत विरोध गर्नुभयो हैन। यो गलत भइराखेछ, गलत काम नगर्नुस्, तर पता नै के लोभ लालचमा उहाँ आएर यता बनाइदिनु भयो। उहाँलाई व्यक्तिगत के लाभ हो त्यो त मलाई थाहा भएन। तर त्यो त पर्यटनद्वार हो गरे। हजुर, नगरपालिकाले बनाएको चाहिँ पर्यटन गेट हो गरे। अलि यो आर्थिक अब आउने आर्थिक वर्षको चाहिँ नि तपाईको नीति तथा कार्यक्रममा सीमानाकामा बल्ल चाहिँ गेट बनाउने कार्यक्रमलाई चाहिँ बोलिएको समय हैन। पहिला त उहाँले स्वागत गेटै भनेर सुरुमा स्वागत गेटै भन्नुभयो थियो, त्यसलाई पनि पछि नाम परिवर्तन गर्नुभयो होला। अन्य विकासका कामहरूलाई कसरी हेर्नु भएको छ नगरपालिकाको? अब अन्य विकास त मैले भने नि, अन्य विकास त नगरपालिकाले के गरेछ अहिले पनि हेर्नुस् न। जनताको मलखादको हैन, मलखादको अहिले समस्या छ नि। नगरपालिकाभित्र त नगरकोले त जिम्मा लिन पर्छ नि, स्थानीय सरकार हो। 300-200 व्यक्ति जहाँ पनि खाद मल पाइएछ त्यहाँ लाइन लाग्छन्। 2 दिन घाममा लाइन लागेर पनि कोही पाउन रितै फर्कन्छन्। विकासको काम हेर्नुस् केही पनि छैन। खालि त्यही जे एडिपीले गरिदियो। यो नगरपालिकाले आजको दिनसम्म त मैले केही देखेको छैन र न जनता देख्नु भएछ कि केही विकास भएको छ। यहाँसम्म कि अब जहिले पनि नगरपालिकाको विरोधमा जनताले मत दिएर यो नगर प्रमुख त जितेका हुन् नि, तर जनतामुखी केही कामै छैन। जनतामुखी कुनै पनि विकास छैन। खालि 2/3 को दबदबामा जहिले पनि मैले भने नि 2/3 को दबदबामा एकलौटी तरिकाबाट लाग्नु भएछ। नगरपालिकामा त 2/3 छैन नि त हैन। 2/3 को बहुमतको एउटा कि बहुमतको दबदबा, 2/3 छैन, बहुमतको दबदबा। अब एकैछिन हामी यो कोरोना भाइरसको लकडाउनको विषयमा कुराकानी गरौँ। कोरोना भाइरसको प्रभावित पुरा विश्वमा हुँदाखेरि हाम्रो अब यो पनि ठाउँ अछुतो हुने कुरा भएन। यसमा थियो अब हाम्रो भैरुवा नगर भनेको सीमानासँग जोडिएको एकदम संवेदनशील नगरपालिकाको रूपमा पनि लिइन्छ। लकडाउनमा चाहिँ अब के हुनु पर्थ्यो, अहिले के भइरहेछ, तपाईले कसरी? अब यो महामारी भनेको एकैचोटि संसारलाई नै त्रासित बनाइदियो। अब यो महामारीमा हाम्रो के भन्छ कि नेपालमा पनि महामारी तगडै रूपमा आयो, जोरदारले आयो। तर यसमा गभर्नमेन्टले, अब हामी त गभर्नमेन्टलाई नै भन्छौँ नि, गभर्नमेन्टले कुनै पनि जति व्यवस्थापन हुनुपर्छ नि त्यति कुनै पनि ठाउँमा जहाँ क्वारेन्टाइन छ कुनै पनि ठाउँमा कुनै व्यवस्था छैन। क्वारेन्टाइनमा राख्छन् तर त्यहाँ गएपछि न त टाइममा खाना छ, न टाइममा नास्ता छ, न त झुल छ, न त त्यहाँ बस्ने ठाउँहरू छ। रित्तै भएर पनि भाग्छन्। यही हाम्रो यो गहुँ बालीमा अब म त त्यहाँ
आउँदा जाँदा लिन्छु। गहुँ बालीमा थियो, त्यहाँ जब 2 दिन बसेपछि त्यो बस्ने व्यक्तिहरू आत्तिएर 4 बजेतिर आफै बाहिर निस्कन्थ्यो घुम्नको लागि, हावा खानको लागि। एकदम गर्मीले आत्तिएर कुनै व्यवस्थै छैन। अब सरकारले भन्छ कि कति 10 अरब खर्च भयो होइन, तर हामी जुन हाम्रो ठाउँमा छ क्वारेन्टाइनहरू हेर्दाखेरि जनताको लागि, त्यो बिमारीको लागि कुनै पनि व्यवस्थै छैन। अव्यवस्थित भयो क्वारेन्टाइन, एकदम अव्यवस्थित, कुनै व्यवस्थै छैन। के हुनु पर्थ्यो त? व्यवस्था हुनुपर्ने हो। अब जस्तै क्वारेन्टाइन भनेको त एउटा जुन व्यक्ति अब त्यहाँ गयो उसलाई एक्लै राखिदिन पर्यो, उसको हर चिज हेरचाह टाइममा खाने नुहाउने दवा दुवा जे छ त्यो गर्ने। त्यो बिमारी भएर त्यहाँ गएछ, त्यसको चेकअप हुन पर्यो टाइममा, केही पनि छैन एकदम। बरु त्योभन्दा राम्रो त घरमा जो एउटा बसेछ त्यो बरु व्यवस्थित तरिकाबाट छ, होम क्वारेन्टाइन। हजुर हजुर। अब कुरा गर्दा तपाईँको चैत्र 11 गते लकडाउन सुरुवात भयो। हजुर। चैत्र 12 गतेबाट नि स्थानीय सङ्घ संस्थाहरू त्यसै गरेर नगरपालिकाले चाहिँ राहत वितरण सुरुवात गर्यो। हजुर। 1-2 चरणमा गरे सबैले, त्यसपछि भ्याइयो। आज चाहिँ लगभग अब 3 महिना हुन थाल्यो लकडाउनको। लकडाउन केही खुकुलो भएको छ, तर चाहिँ नि राम्रोसँग गरिब विपन्नहरूले अझ पनि काम गर्ने वातावरण भएको छैन, मजदुरहरूले काम गर्न पाएका छैनन् राम्रोसँग होइन। वास्तवमा अहिले होइन, यो त अब राहत बाँड्नुपर्ने। अब यसमा चाहिँ नि काङ्ग्रेसले के गरिरहेछ अहिले? अब यो राहत वितरणमा त सबभन्दा पहिला त अब सरकारले बाँट्यो होइन। सरकारले राहत बाँड्दाखेरि सरकार प्रतिनिधि हिसाबमा नगरपालिकाले बाँड्यो। नगरपालिकाले बाँट्यो। अब नगरपालिकाले बाँड्दाखेरिमा उनीहरूले खालि उहाँको नियतको हिसाबले खालि आफ्नो मान्छेलाई दिने, आफ्नो मान्छे छानी पहिलेबाट नाम लेख्ने अनि उहाँहरूलाई दिने। जो व्यक्ति कसैको होइन, त्यो व्यक्ति जो पाउनुपर्ने व्यक्ति हो उहाँहरू पाउनु भएन। स्थानीय स्तर जहाँ या गाउँपालिका होस् या नगरपालिका होस्, पाउने व्यक्ति राहत कोही पनि पाएनन्। बरु नेपाली काङ्ग्रेसले ठाउँमा हामी सबै पाउने व्यक्तिलाई, जस्तै भले 50 जनालाई समाज सेवा भनेर दिए, तर चाहने व्यक्तिहरूले दिएको नेपाली काङ्ग्रेस भनेको मतलब आफ्नो मान्छेलाई भन्नाले जुन स्थानीय तहको जुन ओडामा चाहिँ काङ्ग्रेसले जितेछ काङ्ग्रेसकै मान्छेले पाए, नेकपाले जितेको ठाउँमा नेकपाले, मधेसवादी दलकोले जितेको ठाउँमा उनीहरूको मधेसवादी दलले बढी पाए भन्न खोज्नुभएको होइन। जस्तै नगरपालिका भनेको 13वटा वडाको संरक्षण मेयर होइन, त्यहीबाट नीति नियमहरू त्यहीबाट नै बन्दैछ। त नगरपालिकाको नियम नीति बनाउँदाखेरि मेयरले नै जुन नीति बनाउँछन् त्यही नै लागू गराउँछन्। सायद यहीँबाट मैले वडा अध्यक्षहरू आफ्नो वडा अध्यक्षहरूसँग सोधे थिएँ एकचोटि, उहाँहरूले भन्नुभयो अब हामीलाई त त्यस्तो केही छैन, त्यहीँबाट नाम सब तोकेर दिनुहुन्छ, हामी त्यही हिसाबले बाँड्छौँ। भनेपछि सबै पकेटको मान्छेलाई दियो। पकेटको मान्छे पाउने जो एकदम असहाय हो, जसको अब जस्तो दिनभरि कमाउने, साँझ त्यही कमाएकोबाट लाएर किनेर खाने, त्यस्ता व्यक्तिहरू पाएन। भनेपछि नगरपालिकाले राम्रोसँग राहत वितरण गर्न सकेन। एकदम नै जनतामुखी राहतै भएन। तपाईँ सामाजिक व्यक्तित्व पनि भन्नुभयो, आफ्नो परिचय गर्दाखेरि हजुर राजनीति पनि गर्नुहुन्छ होइन। तर अहिले चाहिँ अब वास्तवमा अहिले हो राहत आवश्यकता त्यस्ता गरिब विपन्न मजदुरलाई हो। सरकारले बाँडेको छैन। अब अहिले त सङ्घ संस्थाहरूले पनि बाँड्न छोडिसके, देखिएको छैन अहिले। अब सुरुमा त बाँटे होइन, अहिले त बाँट्नु पर्ने जब अहिले बेला आउँदैछ त अहिले त त्यस्तो सुनिएकै छैन। तपाईँ रूपन्देही नेपाली काङ्ग्रेसको चाहिँ नि क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति हुनुहुन्छ। क्षेत्र नम्बर 3 मा चाहिँ नि तपाईँ मार्फत अथवा चाहिँ नि काङ्ग्रेसले चाहिँ नि यो राहत वितरण कार्यक्रम अथवा चाहिँ नि कोरोना भाइरसको न्यूनीकरणलाई कम गर्न, जोखिम घटाउनलाई के त्यस्तो कामहरू गरियो हामीले? अब हामी अब हेर्नुहोस्, अब म अब राजनीतिक व्यक्ति हुँ होइन, हामीले जे गर्छौँ त्यो समाज सेवा पनि गर्छौँ र आफ्नो संस्थाको नाम पनि होस् भन्ने गर्छौँ। अब हामी के छ, मेन त यो राहतमा गभर्मेन्ट सरकारले आफ्नो एक द्वार एक प्रणाली भन्ने जुन लागू गर्यो नि हो, त्यो लागू गरेपछि हामीहरूले एउटा के भन्छ कि सामाजिक सेवाबाट जनताको पासमा गयौँ
त्यसमा पनि त रोकावट सरकारले गर्थ्यो, न बाँट्नुस् न गरिदिनुस्, हामीलाई दिनुस्, हामी गर्छौँ भनिराखेकै हो नि। तर हामी पनि एउटा समाजसेवी भएर हामी जनताको सेवा गऱ्यौँ, राहत बाँट्यौँ। राहत बाँड्नु भयो हजुर। यी भैरवा क्षेत्रमा कि वरिपरि सबै होइन, भैरवा क्षेत्रमा पनि आफ्नो क्षेत्रभरिमा पनि म हिँडेँ। 3 नम्बर क्षेत्रमा सबै ठाउँमा गएँ जहाँ जहाँ हामी बाँट्यौँ। तपाईँको यो कोरोना भाइरसले चाहिँ नि प्रभावित भएको मध्ये उद्योग व्यवसाय भइहाले, त्यसपछि वर्गमा चाहिँ नि गरिब विपन्न र मजदुर बढी प्रभावित भयो होइन। हजुर। अनि यसमा पनि पछिल्लो समय लगभग 3 महिनादेखि भन्न अहिले त खुलेको छ, 2.5 महिनादेखि तपाईँको उद्योग व्यवसायहरू बन्द भयो र यो बिचमा चाहिँ नि सरकारले पनि अब घर भाडा नलिन भनेर चाहिँ नि एउटा परिपत्र जस्तै विज्ञप्ति निकाल्यो र पछिल्लो समय घर भाडा छुटको पनि मागहरू विभिन्न ठाउँमा उठिरहेका छन्। हिजो मात्र भैरवमा भएको एउटा कार्यक्रममा पनि 50% को दरले चाहिँ नि घर भाडा छुट माग गरेका छन्। घर भाडा सरकार सङ्घले सङ्घ संस्थाले गरेका छन् हिजो बैठक बसेर। यसैबिचमा तपाईँले 1 हप्ता अगाडि एउटा निर्णय गर्नुभएको थियो, सार्वजनिक भएको थियो, समाचारहरूमा आएको थियो। तपाईँले चाहिँ नि आफ्नो जुन भवनमा चाहिँ नि बसेका सङ्घ संस्थाहरू पसलहरू छन् तिनको चाहिँ नि भाडा चाहिँ नि 50% छुट दिने निर्णय गर्नुभयो लकडाउन अवधिको लगभग 3 महिनाको। यो चाहिँ नि दबाबमा थियो कि स्वैच्छिक थियो यो? अब मेरो भवनको नाम हो PL यादव कम्प्लेक्स हो। मेरो कम्प्लेक्समा अब त्यहाँ जे माखन भोग रहेको ठाउँ माखन भोग त्यहाँ जे पनि हुन्छ अब मेरो स्वेच्छाले नै मैले गर्छु, मेरो निजी चीज हो त्यो। 4 महिना अब चैत वैशाख जेठ अषाढ हैन, चैत्र 11 देखि अब अषाढ 11 मा 3 महिना पुरा हुन्छ। 3 महिना पुरा हुन्छ। अनि 2 महिनासम्म त मेरै आँखाको सामने सबै मेरो घरको लगभग 14 वटा सटरहरू, त्यो बैंक र इन्सुरेन्स छोडेर 14 वटा सटरहरू सब बन्द थिए। म आफ्नै आँखाले हेरिराखेको। अब कोही यस्ता थिए कि बैंकबाट लिएर व्यापार गरेछन् मेरै घरमा, अब कमाएर मलाई पनि भाडा दिने, उता बैंकलाई पनि तिर्ने, आफू पनि खाने, त्यस्ता व्यक्तिहरूलाई हेरेपछि मैले आजदेखि लगभग 1 हप्ता अगाडि म एक दिन मेरो कम्प्लेक्सको सबै साथीहरूलाई मैले यसरी बसालेपछि मैले भने ल अब त 3 फागुनदेखि नै मैले फागुनको के भयो कि फागुन लाग्दै यता बन्द भइहाल्यो, फागुनको पनि भाडा पाइएन। अब एउटा तपाईहरूले अब के भन्नुहुन्छ, अब भाडा त चाहियो, किन म पनि बैंकलाई महिनाको 4 लाख रुपैयाँ ब्याज बुझाउँछु, 1 लाख गाडीको, 3 लाख त्यो घर बनाउँदाखेरि मासिक किस्ता मेरो हो, किस्ता र ब्याज दुइटै मिलाएर। त मलाई पनि परेशानी छ। अब तपाईहरू के भन्नुहुन्छ? अनि त्यो साथीहरूले के भने कि अब यसमा हजुर नै विचार गर्न पर्छ, हजुर हाम्रो अब घर पेटी हैन, घर मालिक हजुर हो। त मैले आफ्नो स्वेच्छाले सोचे अनि के भने ल म 1 महिनाको तपाईहरूलाई छुट गर्दैछु, बाँकी अब तपाईहरूले अब हिम्मत गरेर अब मेरो पनि परिस्थिति बुझेर तपाईहरूले भाडा मलाई दिनुस् भन्दाखेरि त्यो एकजना त्यो कपडा पसलको छ बेचारा, ऊ त एकदम बैंकबाट गरेको, अनि उसले के भन्छ मलाई, अंकल 2 महिनाको छोडिदिनुस्, हामीलाई धेरै उद्धार हुन्छ। अनि म अब सामाजिक प्राणी भएको हुनाले आफ्नो दुखलाई पनि भित्र राखेर मैले भनिदिएँ, ल बाबु ल 2 महिनाको मैले स्वेच्छाले छोडिदिएँ, अब खुसी छौ? अंकल खुसी छौँ हामी भनेपछि मैले 2 महिनाको भाडा छोडे एकदम स्वेच्छाले, उहाँहरूको दुख पीडा बुझेर र आफ्नो दुख पीडा भित्र राखेर मैले एकदम खुसी राजीले उहाँहरूलाई एकदम एउटा बैठक राखे सरह नै। त्यसमा उद्योग वाणिज्य संघ पनि मेरैमा छ हैन, उहाँको व्यापार संगठनवालाको अध्यक्षलाई पनि बोलाए थिएँ म, तपाईँ पनि बस्नु। अनि यसरी गर्दाखेरि मैले एउटा सामाजिक व्यक्ति भएको नाताले मैले आफ्नो स्वेच्छाले त्यो गरेँ। तर मैले त्यहाँ भनेछु कि अब यसमा नगरपालिकाले नगरभित्रको जनताको 3 महिनाको घर कर अनि उसको व्यापार कर जुन छ
त्यो पनि छोड्न पर्छ। नगरपालिकाले स्थानीय गाउँपालिका हो भने गाउँपालिकाले छोड्न पर्यो, नगरपालिकाको अनिवार्य रूपले छोड्न पर्छ र बैंकले जस्तै बैंकमा मैले किस्त बुझाउँछु ब्याजमा केही राहत मलाई पाउन पर्यो र जुन सामा बुझाउनु पर्ने हो महिनामा त्यो त अहिले बुझाउन सकिए छैन। कमसे कम मङ्सिरसम्म बैंकले हामीलाई तगादा नगरिदियोस्। यो पनि असार महान्त छ नि त अन्तिम समय हैन। मेरो भनाइ मङ्सिरसम्म कराई जस्तै फोनमा फोन नगरिदिउन्। यदि भएछ भने तिर्ने हो, भए छैन भने मङ्सिरसम्म रोक्न पर्छ। मङ्सिरदेखि जहाँबाट पनि जोगाड लगेर हामी अब ऋण खाएको त तिर्नै पर्छ भन्दाखेरि मैले त्यो अनुरोध पनि बकायदे साथ गरेको छु। जनताको कर जति लाग्छ नगरपालिकाले मिनाहा गर्न पर्छ। जब म जनताको कर भन्नाले एउटा घरबाल कर, अर्को व्यवसायिक कर अनि अर्को चाहिँ घर सम्पत्ति कर पनि लाग्छ। सम्पत्ति कर भनेको जति प्रकारको कर छ त्यो सबै माफ गर्न पर्यो। माफ भन्नाले बन्द भएको पिरियडको छुट दिनु पर्यो। सायद भोलि अब बजेट भाषण छ, बजेट भाषणमा यो विषयमा सम्बोधन होला। हजुर, बजेटमा आउला नि करको दर अथवा दायरा कति उठाउनु पर्यो। हजुर, नगरपालिकाले गरेको होला। यसमा चाहिँ अब खासै नगरपालिकालाई यो चाहिँ माग जनताको तर्फबाट यो गर्नु पर्यो भने कसैले पनि दबाब दिएको पनि देखिएन नि त अहिले। अनि हैन, हामीले हाम्रो काङ्ग्रेसको जति 6 वटा वडा अध्यक्ष छन् नि, काङ्ग्रेसका वडा अध्यक्षले भनिराखेछन्, हामी सल्लाह गरेर पठाएकै हो। काङ्ग्रेसका वडा अध्यक्षले सबले दबाब दिए। अनि तपाईँको चाहिँ मुख्य माग चाहिँ नगरपालिकाभित्रलाई चाहिँ अलि यही हो अहिले। अब नगरपालिकाले तत्काल गर्नुपर्ने काम, गरिब विपन्नलाई त सङ्घ संस्थाले नगरपालिकाले राहत बाँड्यो, केहीलाई बाँड्यो, आफ्नो पकेटका मान्छेहरूलाई भयो भने बाँड्यो होइन। राहत केही न केही रूपमा भयो भने सङ्घ संस्थाहरूले बाँडिरहेछन्, अझै पनि एकाध बाँडिरहेछन्। तर चाहिँ जसको 3 महिनासम्म बजार व्यवसायहरू बन्द भयो त्यस्तोलाई चाहिँ नगरपालिकाले घरबाल करमा छुट र चाहिँ व्यवसाय करमा पनि छुट दिएर राहत दिनुपर्छ। हजुर, दिएन भने दिएन भने अब गभर्मेन्ट र यो नगरपालिकाले अब जनताको दायित्व के बुझ्यो? जनताले उसलाई मत दिएर न आफ्नो जनताको सुख सुविधाको लागि नै पठाएका छन्। त अब यो नगरपालिकाले गर्दैन भने अब त्यो त एउटा नालायकी हो नि। जनताको पीडा जनताको प्रतिनिधिले बुझ्न पर्छ। नगरपालिकाले गर्नुपर्ने एउटा व्यवसायको नगरवासीको लागि गर्नुपर्ने एउटा काम यो भयो होइन। आर्थिक छुटहरूको कुरा भयो। अनि अन्य काम के गर्नुपर्छ नगरपालिकाले अहिले? तपाईँलाई लागेको हैन, मैले लागेको त हेर्नुहोस्, नगरपालिका भनेको एउटा नगरभरिको एउटा प्रशासनिक अङ्ग हो होइन। त्यो पनि जनताले जिताएको मेयर, उपमेयर, वडा अध्यक्ष। अब नगरले जनताको सबै सुख सुविधा भन्दाखेरि विकासको काम पनि अब यो अहिले आएको यो के भन्छ महामारी, यसको सारा व्यवस्थापन लिएर यो नगरको जनताको सम्पूर्ण सेवाको जिम्मा उहाँले नै नगरपालिकाले नै लिन पर्छ, गर्न पनि पर्छ। अब एकैछिन एउटा राजनीतिक कुराकानी गरौँ। अब हामी कोरोनाको बारेमा गऱ्यौँ, नगरपालिकाको गऱ्यौँ, यो अप्ठ्यारो असहज परिस्थितिको बारेमा गऱ्यौँ। अब पछिल्लो समय एउटा चाहिँ नि देशमा एउटा विधेयकले चर्चा पाएको छ, नागरिक विधेयक, जुन नेकपाको सचिवालयले चाहिँ नि 7 वर्ष विवाह गरेर कुनै पनि देशबाट विवाह गरेर आइसकेपछि त्यसैले 7 वर्षपछि मात्र नै नागरिकता पाउने भनेर चाहिँ प्रस्ताव गरेको छ। र यो विधेयक चाहिँ नि तपाईँको यो समितिबाट पास पनि भइसकेको छ। समितिबाट अब संसदबाट पास हुन बाँकी छ। यसमा चाहिँ काङ्ग्रेसले, नेपाली काङ्ग्रेस केन्द्रीय समितिले विरोध पनि जनाइसकेको छ र नोट अफ डिसेन्ट लेख्न पनि भनिसकेको छ। यसमा चाहिँ नि तपाईँको व्यक्तिगत धारणा के छ? सबभन्दा पहिला व्यक्तिगत धारणा। अब व्यक्तिगत धारणा, पहिला त म नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति हुँ होइन। र नेपाली काङ्ग्रेसले जे गर्छ त्यो मैले मान्न पनि पर्छ, मान्छु पनि। नेपाली काङ्ग्रेसले जुन जारी भएको संविधान हो त्यो संविधानमा जति बुँदाहरू उल्लेख छन् त्यसको समर्थन गरेको छ र संविधानभन्दा विपरीत कुनै पनि बुँदामा नेपाली काङ्ग्रेसले कहिले पनि साथ दिन्न
र नेपाली काङ्ग्रेसले जुन भन्नु हो नि केन्द्रमा नोट अफ डिसिजन पनि लेखेकै छ, विरोध गरेकै छ। अब त्यही तरिकाले हामी पनि यहाँ गर्छौँ, विरोध गर्छौँ। समर्थन कुनै हाम्रो हुनै छैन। नेपाली काङ्ग्रेसको जे सिद्धान्त हो, जे विचार हो, अहिले जे केन्द्रमा गरेछ त्यसलाई हामी पनि पालना गर्छौँ। तर यो मुद्दामा चाहिँ तपाईँको आज पनि भैरवमा एउटा पार्टी राष्ट्रिय जनता पार्टीले राष्ट्रिय समाजवादी पार्टीले चाहिँ नि विरोध सभा आयोजना गर्यो, विरोध प्रदर्शनसहित मिलन चौकमा विरोध सभा। तर त्यहाँ चाहिँ त्यो पार्टीको निकट मात्र देखिए। तर यो मुद्दामा चाहिँ नि काङ्ग्रेसमा पनि मधेसवादी समूह छ, सङ्गठन छ, भातृ संस्था होइन, त्यसपछि नेकपामा पनि छ, अन्य दलहरूमा पनि छन्। ती दलहरूका सबै मधेसवादी शक्तिहरू किन एकजुट भएर आउन नसकेको होला? होइन, यो मुद्दामा अब खालि अब मेरो व्यक्तिगत हिसाबले मधेसवादी अथवा मधेसी नै भनौँ, हामी जस्तै हामी नेपाली जति पनि छौँ नि सबैको लागि नै यो विपरीत कानुन अहिले पास गरेको छ। यो त सबैको लागि नै हो, खालि मधेसमा बस्नेलाई मात्रै होइन, सबै नेपालीकै लागि हो। अब अहिले आज मलाई एउटा मेरो साथीले भन्दै थियो मेरो भतिजाको बिहा दार्जिलिङमा हुनेवाला थियो, यो लकडाउनले गर्दाखेरि भएन, अब त यो यस्तो समस्या आइदियो, अब के गर्ने होला, कसरी जाने होला भनेर उसको मनमा हेर्नुस् चिसो परिहाल्यो। नेपालबाट दार्जिलिङमा बिहा गर्ने, नेपालबाट दार्जिलिङमा बिहा एकदम फिक्स भइसकेको। यो लकडाउन यताको छोरी उता दिने होइन, उताको छोरी यता लाउने। तर चाहिँ नि 7 वर्षको कुरा छ नि, 7 वर्षपछि एक किसिमले ठिक होइन र यो? होइन, गलत हो यो। यसमा मैले गलत भन्छु, किनकि जस्तै भारत र नेपाल होइन, भारत र नेपाल भनेको 4 युगदेखि जुन रीतिरिवाज, लेनदेन, आवागमन छ नि, यो संस्कृतिले गर्दाखेरि अब र एउटा यसमा पनि नेपाली काङ्ग्रेसले विरोधै गरेछ नि। यसमा के हो कि जुन उसमा संविधानमा अंकित नागरिकताको विषयमा पारित भएछ नि, त्यो एकदम राम्रो हो। 63 सालमा एकदम राम्रो हो। जस्तै 2 दिन अगाडि यदि कसैले बिहा गरेर लाएको छ भने इन्डियाको केटी, त उसलाई अंकित नागरिकता दिँदा त राम्रो हो नि। नागरिकता दिने बित्तिकै उसले अधिकार पनि धेरै पाउने कुरा भयो नि त फेरि। अनि होइन, अधिकार भनेको कुरा त यस्तो छ नि, अब नागरिक भएपछि अधिकार त पाउने नै हो, त्यसमा त दुई मात्रै छैन होइन। नागरिक भइसकेपछि अधिकार पाउँछ र अधिकार अब बिहा गरी आएपछि अब अंकित जुन अहिलेसम्म चलिआएको थियो त्यो त पाउनु पर्यो नि। जस्तो फेरि नेपाली महिलाहरूले चाहिँ नि, नेपाली चेली छोरीले चाहिँ नि भारतमा विवाह गरे भने उनलाई त 7 वर्ष कुर्नुपर्छ अरे नि त त्यहाँ भारतमा। गलत छ। तपाईलाई म एकदमै एक्जाम्पल दिएर भन्छु। 5-7 साल अगाडि मेरो भतिजिनी गीता यादवको बिहा हामीले नौतनवादेखि 5 किलोमिटर पूरब गऱ्यौँ, बेलभार भन्ने ठाउँमा। उनी गएपछि ठ्याक्कै 2 सालपछि त्यहाँ इलेक्सन भयो। इलेक्सनमा महिला सीट आयो। महिला सीटमा उनी मेरो भतिजिनीले चुनाव लडिन् गाउँपालिका अध्यक्षमा। उनी जितिन्। अहिलेसम्म उनी गाउँपालिका अध्यक्षै छिन्। अब अन्तिम हो यो साल। भनेपछि यो सबै गलत कुराहरू थियो नि। इन्डियामा भनेको हेर्नुस् आधार कार्ड हो। आधार कार्ड भनेको 3 महिनामा पाइहाल्छ। त्यहाँको मेन आधार कार्ड हो। इन्डियाको आधार कार्ड जुन हो नि त्यही मेन हो। आधार कार्ड 3 महिनामा इन्डियाले दिन्छ। तर नेपालमा पनि सबै राष्ट्रिय परिचय पत्र दिने भन्ने कुरा भइरहेछ नि त। अनि राष्ट्रिय परिचय पत्र लिँदा के समस्या पर्छ र? नयाँ बिहा गरेर आउने बुहारीहरूको लागि, नेपालमा आउने बुहारीहरूको लागि, भारत मात्र होइन कुनै पनि देशका लागि यस्तो छ कि राष्ट्रिय परिचय पत्र जुन हो नि र यो अंकित नागरिकता हैन, त्यो विषयमा त फरक छ नि।
होइन नागरिकताबाट प्रमाणपत्रबाट जे सुविधा पाइन्थ्यो त्यो सुविधा राष्ट्रिय परिचय पत्रबाट पनि पाइन्छ। त्यस कारणले सुरुमा 7 वर्षमा त्यो राष्ट्रिय परिचय पत्र मान्य हुने र त्यो कार्ड देखाएपछि सबै काम हुने भनेर भनिएको छ नि त अहिले फेरि। अब एकदमै त्यो अङ्कृत नागरिकतै सरह हो भने त ठिकै छ, केही छैन होइन। एउटा दुईटा शर्त राखेको छ। आधार एउटा हो, बाँच्ने जस्तै आधार भन्छ, एउटा शक्तिको आधार, एउटा आफ्नो हक अधिकारको आधार हो भने त ठिकै हो। तर नेपाली काङ्ग्रेस यसमा आधार भएको भए नेपाली काङ्ग्रेस विरोध गर्थिएन नि। नेपाली काङ्ग्रेस किन विरोध गरेछ? आज पनि मैले हाम्रो पूर्व मन्त्री गगन थापासँग बिहान मेरो कुरा भएको थियो। उहाँले भन्नुभएको थियो होइन हामी पनि नोट अफ डिसिसन लेखेकै छौँ, अब हाम्रो काङ्ग्रेसको माग त्यही हो, जे थियो संविधानमा हामी त्यसैलाई मान्छौँ, हामी पनि त्यसैलाई। अन्तिम समयसम्म काङ्ग्रेस चाहिँ नि यो अडानमा रहन्छ अडानमा। तर यसले चाहिँ नि अब अहिले विभिन्न ठाउँमा बहस चलिरहेको छ। एक पक्षले दिनुपर्छ, एक पक्षले दिनु पर्दैन भनेर बहस बेसकरी चलिरहेको छ। अहिले सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ, तपाईँले पनि हेर्नुभएको होला होइन, बेसकरी बहस चलिरहेको छ। तर अनि अब संसदमा त नेकपाको चाहिँ बहुमत पनि छ नि, बहुमतले पारित गर्यो भने अनि त्यसमा काङ्ग्रेसले के गर्छ त? अनि होइन काङ्ग्रेसले विकल्प आन्दोलन फेरि बहुमतले पारित गर्यो भने अब त आफ्नो शक्ति देखाइहाल्छ। तर काङ्ग्रेस त विरोधमा रहन्छ, यो विषयमा काङ्ग्रेस विरोधमै रहन्छ भन्नाले अब बहुमतले पास गरे पनि के अन्तिममा के आन्दोलन फेरि अब यसको लागि? अब त्यसको लागि त अहिले केन्द्रले त्यस्तो कुरा केही भनेको छैन होइन। अब म आन्दोलनै गर्ने भन्ने म पनि भन्न सक्दैन, तर विरोधमा काङ्ग्रेस रहन्छ। भनेपछि तपाईँ काङ्ग्रेस पार्टीको कुरा भयो, तपाईँ पनि व्यक्तिगत रूपमा चाहिँ यो चाहिँ नागरिकता अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? हो, एउटा आधार हो, आधार दिनुपर्छ। अनि अब हाम्रो जिल्लाको कुरा गर्दा काङ्ग्रेसले के गर्दैछ अहिले चौबकी क्षेत्रमा? अब काङ्ग्रेसले के गर्दैछ भन्दाखेरि अब अहिले त हामी प्रतिपक्षमा छौँ होइन। अब नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। अब सबभन्दा पहिला अहिले हामीले प्रतिपक्षको भूमिका निभाएकै छौँ। अब अर्कोतिर हामी अहिले आफ्नो अब सङ्गठनको हक हितको पनि काम गरिराखेको छौँ, जनताको सेवा पनि गरिराखेको छौँ। अहिले त झन् हामीलाई फुर्सद छ, अधिकतम जनतै सेवा गरिराखेका छौँ। व्यक्तिगत हिसाबले पनि अब पार्टीको हिसाबले पनि समाज सेवा, अब जनता सेवा र विरोध गर्ने ठाउँमा नेपाली काङ्ग्रेसले विरोध पनि गरिराखेको छ। जनता यसमा राहत पाएनन्, जनता यसमा सेवा पाएनन्। गभर्मेन्टको यो दायित्व हो, गभर्मेन्टले यसलाई सरकारले गर्न पर्छ, जनतालाई कहिले पनि अपहेलना गर्न हुँदैन भनेर जोडतोडले हाम्रो त कुराहरू सल्लाह सुझाव दिइराखेको छ। जस्तो अब पछिल्लो समय काङ्ग्रेसको कामहरूले गर्दाखेरि विभिन्न ठाउँमा सुनिन्छ, देखिन्छ, सामाजिक सञ्जालहरूमा आउँछ। काङ्ग्रेस चाहिँ एमसिसीको पक्षमा गयो, अनि अहिले अब भारत अथवा विदेशबाट विवाह गरेर आउने चेलीहरूलाई चाहिँ नागरिकता तत्काल नागरिकता दिनुपर्छ भन्ने पक्षमा गयो। यस्तो भयो भने काङ्ग्रेस अब भएका काङ्ग्रेसको भोट पनि सब बढाइदिन्छ, पखालिन्छ भन्ने आरोप छ नि, यसलाई तपाईँले कसरी चिर्नुहुन्छ? होइन, एमसिसी त सरकारले त आफै पास गरिराखेको छ नि। एमसिसी त सरकारले आफै पास गरिराखेको छ। सरकारकै पक्षका मान्छेले विरोध गरेका छन् नि। तर होइन, विरोध त बाहिर गरेको होलान्, तर चाहिने ठाउँमा त सहमति दिइराखेकै छन्। कहीँ बताउनुहोस् न जहाँ सिग्नेचरको काम आएछ भने कोही विरोध गरेछ? सहमतिमै गइराखेछ। तर एक पक्ष त अझै पनि विपक्षमै के भन्छ कि बहुमतकै आधारमा गइराखेको छ। यसमा जब सरकारले आफै पास गरिराखेछ त त्यसमा काङ्ग्रेसको नै। मैले मेरो भन्न खोजेको कुरा यस्तो कुराले एमसिसीमा साथ, त्यस्तै गरेर चाहिँ यो अहिले पछिल्लो समय नागरिकताको विधेयकमा चाहिँ जुन 7 वर्ष नपुगिकन विवाह गरेर आउने बित्तिकै नागरिकता दिनुपर्छ जस्ता कुराले चाहिँ जुन काङ्ग्रेसको सङ्गठन थियो अझ त्यसलाई अझै बढी कमजोर गराउँछ भन्ने कुरा पनि आछ। होइन, यसमा मैले के भन्छु कि आखिरमा हाम्रो यो संविधान बनाउँदाखेरि त एमाले पनि त सिग्नेचर त गरेकै छ, साथमै त थिएन? त्यही संविधान त सबैको सहमतिबाट न बनेको हो। त आज त्यो संविधानमा के त्रुटि आयो? नयाँ आउनु पर्ने हो।
सबैभन्दा बढी जोड त के भन्छ काङ्ग्रेसको सरकार हुँदाखेरिमा जुन संविधान जारी हो 63 सालको, अब त्यसमा त तपाईँको एमाले त तुरन्तै संविधान जारी गर्नुपर्छ भनेकै थियो। त्यसमा कुनै एउटा शक्तिको उसमा आडमा लिएर आइएको थियो, विधेयक संशोधन गर्न खोजेको यो नागरिकता विधेयक लिएर आएर होइन। अहिले त काङ्ग्रेस जब एउटा ठुलो र बलियो एउटा प्रतिपक्ष पार्टीले जब विरोधमा छ भने संविधानमा जे उल्लेख छ त्यही हुनुपर्छ भनिराखेछ भने त्यो त अहिले स्पष्ट तरिकाबाट आयो नि, एउटा शक्तिको आँटमा आफ्नो व्यक्तिगत केही फाइदाको सोचमा यस्तो उहाँहरूले गरिराख्नु भएछ। अब यादवजी हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ वर्तमान परिप्रेक्ष्यमा हाम्रो दर्शकहरूलाई? म त यही भन्छु कि हेर्नुहोस्, हामी जनता सबभन्दा पहिला नेपाली जनता सुखी हुनपर्छ। नेपाली जनतालाई सुख शान्ति चैन हुन पर्यो। र अहिले यो नयाँ जुन कोरोना एउटा भाइरस आएछ नि, यसलाई गभर्नमेन्टले अधिकतम ख्याल गरेर सुविधाहरू सबै ठाउँमा दिन पर्यो। नागरिकलाई सेवा दिन पर्यो। हामी त जहिले पनि नेपाली काङ्ग्रेसको तर्फबाट भन्नुहोस् व्यक्तिगत हामी जनतालाई जहिले पनि माथि राख्छौँ र जनतालाई नै हामीले सर्वोपरि मान्छौँ र जनता नै सुखी हुनुपर्छ, मेरो भनाइ हो। हस् त, हामीसँग आउनुभयो स्टुडियोमा, हामीलाई समय दिनुभयो, कोरोना भाइरसको बारेमा जानकारी गराउनु भयो, यसले पारेको समस्याहरू साथै पार्टीका कुराहरू पनि गर्नुभयो। यहाँलाई चाहिँ धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। साथै अहिले पनि यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम अलि बढ्दो अवस्थामा छ, यो समयमा पनि तपाईँ गाउँ गाउँमा जानुहुन्छ कार्य सम्पादनको लागि, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर कार्य सम्पादन गर्नुहोला, शुभकामना छ। हस्, धन्यवाद, नमस्कार, धन्यवाद। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। ओके न्यूज जनहितमा जारी। भाइरसबाट हानिहरू, साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। ओके संवाद तथा व्यापारिक सन्देशपछि यहाँहरूलाई पुनः स्वागत छ। अब कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा यो समयसम्म कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 92,28,000
977 पुगेको छ। त्यस्तै गरेर बिरामीको सङ्ख्या बढेको मात्र होइन, उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या पनि बढेकै छ। यो समयसम्म निको भएर घर जानेहरूको सङ्ख्या 49,71,111 रहेको छ। आजको दिनसम्म आउँदा मृत्यु हुनेको सङ्ख्या कोरोना भाइरसको कारणले मृत्यु हुनेको सङ्ख्या 4,75,145 पुगेको छ। त्यस्तै गरेर देशको कुरा गर्दा अमेरिकामा सङ्क्रमितहरूको सङ्ख्या 23,90,267 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 1,22,681 पुगेको छ। त्यस्तै गरेर ब्राजिलमा सङ्क्रमितहरूको सङ्ख्या 11,13,606 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 51,407 पुगेको छ। त्यस्तै गरेर रुसमा सङ्क्रमितहरूको सङ्ख्या 5,79,705 रहेको छ भने मृत्यु हुनेको सङ्ख्या 8,359 रहेको छ। त्यस्तै गरेर छिमेकी देश भारतमा सङ्क्रमितहरूको सङ्ख्या 4,41,000 पुगिसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 14,030 पुगेको छ। हाम्रो देशको कुरा गर्दा हाम्रो देशमा पनि सङ्क्रमितहरूको सङ्ख्या 10,000 नागेको छ र पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण सँगसँगै जोखिम पनि बढिरहेको छ र लकडाउन खुकुलो भएको छ। तर आज गृह मन्त्रालयले एक विज्ञप्ति परिपत्र जारी गरेर अबदेखि काठमाडौँ जाँदाखेरि काठमाडौँ जाने जोसुकैले पनि 14 दिन अनिवार्य होम क्वारेन्टाइनमा बस्नुपर्ने सूचना सार्वजनिक गरेको छ। काठमाडौँ जाँदा अब 14 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि मौसम सम्बन्धी जानकारी लिएर आउँदैछौँ। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। अब प्रस्तुत छ हाजी जवाब। यो ओके क्विज अर्थात् हाजी जवाबमा चाहिँ हामीले आजको क्वेसन तपाईँलाई राखेका छौँ। आजको दिनसम्म कोरोना भाइरस सङ्क्रमणको कारण नेपालमा कतिजनाको ज्यान गएको छ? कोरोना भाइरस सङ्क्रमणको कारण आजको दिनसम्म नेपालमा कतिजनाको ज्यान गएको छ? यसको सही जवाब तपाईँले हामीलाई भोलि दिउँसो 3 बजीसम्म यसै फेसबुक पेजको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ अथवा चाहिँ मोबाइल नम्बर 98 570 65 352 मा मेसेज गर्न सक्नुहुन्छ अथवा त्यही नम्बरमा भाइबर अथवा वाट्सएपबाट पनि जवाब पठाउन सक्नुहुन्छ। भोलि दिउँसो 3 बजीसम्म पठाउनुहोस्। सही जवाब दिने मध्ये एकजनालाई गोलाप प्रथाबाट ह्यान्ड सेनिटाइजर र KN95 मास्क हामीले उपहार प्रदान गर्नेछौँ। भोलिको लागि अत्यन्त सहिलो प्रश्न छ आजको लागि र जवाब दिनुपर्ने समय भोलि दिउँसो 3 बजीसम्म। प्रश्न एकचोटि फेरि भन्न चाहन्छु र अगाडि स्क्रोल पनि भएको छ, तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ। कार्यक्रमको उसमा स्क्रोल भइसकेको छ। नेपालमा आजको दिनसम्म कोरोना भाइरस सङ्क्रमणको कारणले ज्यान जानेहरूको सङ्ख्या कति पुगेको छ? कतिजनाको मृत्यु भएको छ? मृत्युको हुनेको सङ्ख्या लेख्नुहोला। यो जवाब हामीलाई तपाईँले भोलि दिउँसो 3 बजीसम्म पठाउनु पर्नेछ। साथै हिजोको सही जवाब दिनेको नामावली र आजको प्रश्नको सही जवाब दिनेको नामावली हामी भोलि सार्वजनिक गर्नेछौँ। अब एकैछिन मौसम सम्बन्धी जानकारी। मौसमको कुरा गर्दा भैरवा क्षेत्रको आज अधिकतम तापमान 33.6 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 28.2 डिग्री सेल्सियस रह्यो। त्यसै गरेर प्रदेश नम्बर 5 को अर्को सहर नेपालगञ्जको अधिकतम तापमान 35.7 डिग्री सेल्सियस र न्यूनतम तापमान 27.2 डिग्री सेल्सियस रह्यो। त्यस्तै गरेर सुदूरपश्चिमको सहर डडेल धनगढीमा आज अधिकतम तापमान 34.6 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 24.4 डिग्री सेल्सियस र वर्षा 0.1 मिलिमिटर मापन भयो। राजधानी काठमाडौँको कुरा गर्दा अधिकतम तापमान 28.1 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.5 डिग्री सेल्सियस र वर्षा 19.7 मिलिमिटर मापन भयो। त्यस्तै गरेर पूर्वाञ्चलको सहर विराटनगरको कुरा गर्दा विराटनगरमा आज अधिकतम तापमान 33.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.4 डिग्री सेल्सियस र वर्षा 69.9 मिलिमिटर मापन भयो। त्यसै गरेर मध्यपूर्वको सहर जनकपुरको अधिकतम तापमान 33.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.8 डिग्री सेल्सियस रह्यो। हस्त यही मौसम सम्बन्धी जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद। त्यस्तै गरेर तपाईँले कार्यक्रम हेरिदिनु भयो त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिँदै भोलि
फेरि 7:30 बजे हामी यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।